हाम्रो वास्तवमा चाहिँ सरकारको यो निकायहरू सरकारी निकायहरू वास्तवमा चाहिँ मैले यो अर्थ मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्कलाई इन्डिकेट गर्ने हिसाबले मैले भनेको चाहिँ छैन. वास्तवमा चाहिँ हाम्रो अन्तर मन्त्रालय मन्त्रालय विभागको पनि वास्तवमा चाहिँ समन्वय चाहिँ हुन चाहिँ सकेको छैन. वास्तवमा विभागले चाहिँ गर्ने हरेक कामहरू भन्नाले रिलेटेड चाहिँ डिपार्टमेन्टहरूसँग पनि वास्तवमा समन्वय चाहिँ हुन सकेको छैन. त्यसले गर्दाखेरि हाम्रो चाहिँ विकास निर्माणको कुराहरू हामीसँग प्रशस्त अपर्च्युनिटीहरू चाहिँ हुँदाहुँदै पनि वास्तवमा हामीहरूले एउटा सानो चाहिँ इस्युले वास्तवमा अल्झिएको चाहिँ अवस्था पनि चाहिँ छ. त्यसले गर्दा माननीय अर्थमन्त्रीज्यू यहाँ हुनुहुन्छ, म चाहिँ एउटा के भन्न चाहिँ चाहन्छु भने जुन यहाँहरू अलरेडी यो निर्वाचित भएर आइसक्नु भएको चाहिँ छ भन्नाले जुन अब आउने चाहिँ जुन जुन सरकार चाहिँ छ त्यो सरकारले चाहिँ वास्तवमा यस्ता सानसाना चाहिँ हर्डल्सबाट वास्तवमा नेपालको चाहिँ विकास आर्थिक समृद्धिको कुराहरू सानसानो चिजहरू एउटा चाहिँ कोअर्डिनेसन चाहिँ हुन नसकेको कारणबाट चाहिँ वास्तवमा चाहिँ हामी पछाडि पढेको चाहिँ छौँ. यो चिजहरूलाई चाहिँ वास्तवमा चाहिँ पहिलो प्रायोरिटी चाहिँ हुनेछ भन्ने पनि म एउटा चाहिँ राख्न चाहिँ चाहन्छु. र यहाँ मैले चाहिँ खास गरेर चाहिँ भन्नुपर्दाखेरि अहिले वास्तवमा चाहिँ वर्तमान चाहिँ भन्नाले यो कोभिडपछिको वास्तवमा चाहिँ जुन यो निजी क्षेत्रले चाहिँ एउटा चाहिँ भोगिराखेको चाहिँ समस्याको कुरा पनि म चाहिँ भन्न चाहिँ चाहन्छु. र यहाँ अहिले वास्तवमा एउटा चाहिँ चाहे सरकारी पोलिटिसियन भनौँ, चाहे ब्युरोक्रेसीको चाहिँ व्यक्तिहरू भनौँ, चाहे म यहाँ भन्नाले आम पब्लिकलाई पनि के छ भने यो निजी क्षेत्रले चाहिँ उठाएको चाहिँ चिजहरू केवल निजी क्षेत्रको लागि मात्रै हो भन्ने एउटा गलत हिसाबको एउटा चाहिँ इम्प्रेसन भइराखेको चाहिँ छ. चाहे यो आर्थिक सङ्कटको चाहिँ समाधानको कुरा नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ अनुरोध गर्ने कुराहरू भनौँ, अर्थ मन्त्रालय चाहिँलाई अनुरोध गर्ने कुराहरू भनौँ, अथवा नेपालका प्रमुख राजनीतिक दलहरूलाई निजी क्षेत्रले चाहिँ उठाउने चाहिँ कुराहरू यो केवल निजी क्षेत्रको चाहिँ हो भन्ने वास्तवमा गलत हिसाबको चाहिँ एउटा चाहिँ इम्प्रेसन भइराखेको छ. म यो नाफिजको चाहिँ पत्रकार साथीहरू जुन यहाँहरूलाई चाहिँ म भन्न चाहन्छु, यदि नेपालको अर्थतन्त्र सही हिसाबले चाहिँ अगाडि बढेन भने प्रत्येक व्यक्तिको आम नेपालीको जस्तो अहिले इन्फ्लेसन चाहिँ करिब 12% उसमा चाहिँ आउँछ भन्ने चाहिँ अवस्था चाहिँ मा चाहिँ ऊ गरिरहेछ. र यो चिजहरू भन्नाले अब यो आउने जुन एउटा चाहिँ भनौँ न अब अहिले जस्तो यो लिक्विडिटीको क्राइसिसकै चाहिँ कुरा गर्दाखेरि यहाँ चाहिँ जस्तो कतिपय चाहिँ रियल भन्नाले चाहिँ उत्पादनशील उद्योग अथवा चाहिँ पर्यटन पूर्वाधारको चाहिँ कुराहरू जुन एउटा ब्याङ्कहरूको चाहिँ भन्नाले अलिकति लिक्विडिटीको चाहिँ जुन एउटा टाइट भएको कारणबाट वास्तवमा इन्भेस्टमेन्ट गरेर तुरुन्तै रोजगारी सिर्जना हुने, तुरुन्तै रेभिन्यूहरू चाहिँ आउन सक्ने, तुरुन्तै एउटा चाहिँ भनौँ न आयातलाई चाहिँ भन्नाले चाहिँ निरुत्साहित चाहिँ गर्ने, रिप्लेस गर्ने किसिमका चाहिँ प्रोजेक्टहरूलाई पनि वास्तवमा हामीले चाहिँ अगाडि बढाउन नसकिएको चाहिँ पनि अवस्था चाहिँ छ. धेरै चाहिँ उचाइ छ. यसले सरस्वती हेर्दाखेरि चाहिँ के भने यो निजी क्षेत्रको चाहिँ तर्फबाट यो निजी क्षेत्रले आफ्नै मुद्दाहरू चाहिँ उठाएको छ भन्ने जुन एउटा चाहिँ आम एउटा चाहिँ पब्लिकमा पनि वास्तवमा चाहिँ भन्नाले चाहिँ गएको पनि छ. म आदरणीय पत्रकार साथीहरूलाई के भन्न चाहिँ चाहन्छु भने यो निजी क्षेत्रले चाहिँ उठाएको कुरा चाहिँ जस्तो यहाँहरूले हेर्नुभयो भने जस्तो अहिले हाम्रो चाहिँ जस्तो करिब करिब 70% चाहिँ ट्याक्स कन्ट्रिब्युसन भनौँ अथवा माध्यम ट्याक्स कलेक्सन माध्यमको रूपमा चाहिँ निजी क्षेत्र रहेको छ. अहिले जस्तो हाम्रो यो गत क्वार्टरको चाहिँ हेर्दाखेरि जुन एउटा चाहिँ ट्याक्स कलेक्सनको चाहिँ जुन आँकडा चाहिँ हेर्दाखेरि वास्तवमा यो आउने यो पौष वसान्त अझै डरलाग्दो अवस्थामा चाहिँ जानेछ. यदि यो सिचुएसन यस्तै चाहिँ रहने हो भने वास्तवमा यो चाहिँ निजी क्षेत्रको लागि मात्र चाहिँ समस्या हुने चाहिँ छैन. यसले सरकारको लागि जुन एउटा चाहिँ सरकारी रेभिन्यूबाट चाहिँ चल्ने चाहिँ आम एउटा चाहिँ मेकानिजम चाहिँ छ त्यसलाई पनि चाहिँ वास्तवमा भन्नाले चाहिँ ऊ चाहिँ पर्नेछ. र आम पब्लिकलाई जुन एउटा चाहिँ पब्लिक एउटा चाहिँ सर्भिस लिने कुराहरू छ त्यो पनि आम पब्लिकले चाहिँ एउटा यसको चाहिँ रिजल्ट भनौँ अथवा यसको चाहिँ असर पर्न सक्छ.